भूकम्पले घर नघाट बनाएका ललितपुर बोगमतीका स्थानीयलाई सरकारले पुनर्निर्माणको नाममा झुक्याएको भूकम्प पीडितले गुनासो गरेका छन्। गत माघ 2 गते र वैशाख 12 गते सरकारले ठूलै तामझामका साथ ललितपुरको बोगमतीबाट पुनर्निर्माण महाअभियानको घोषणा गरेको थियो, तर बोगमतीमा सरकारले शिलान्यास गरे यता केही पनि काम नभएको भूकम्प पीडित गुनासो गर्छन्। हावालाई मात्र छ, अहिले काम चाहिँ केही भइरहेको छैन, पैसा दिने पनि खोइ केही रोकिरहेको छ, अहिले काम चाहिँ केही भइरहेको छैन, घरको चाहिँ केही भइरहेको छैन, अहिले घर बनाउने निर्माण चाहिँ अरू केही लागेको छैन। भूकम्प त हो त्यस्तै, कोही टाढा बनाएर बसिरहन्छन्, अहिलेसम्म पनि टाढामै छन्, प्रायः जस्तो टाढामै छैन, पुरानो घरहरू धेरै भत्किरहेको छ, अहिलेसम्म निर्माण चाहिँ कोही भएको छैन। अहिलेसम्म हामीले पाउनु पर्ने रकम केही पनि पाएको छैन, पाउनु पाएर पहिले पहिले रेड क्रसबाट करिब 15,000 10,000 25,000 पाइसक्यो, के थियो 3 महिनादेखि सुरु गर्ने भनेको खै अहिलेसम्म अट्टोपट्टो छैन। पूर्व प्रधानमन्त्री केपी ओली स्वयं उपस्थित भएर पुनर्निर्माण प्रारम्भ गरेपछि आशावादी बनेका बोगमतीवासी अहिले निराश बन्न थालेका छन्। भत्किएका घरहरूमा कतै मकैका बोटका झाडी देख्न सकिन्छ त कतै घाँसे घाँसका घारी। सरकारले उद्घाटन गर्दै पुनर्निर्माण सुरु भएको घोषणा गरेको बोगमतीमा स्थानीय अझै भग्नावशेष पन्छ्याउँदैमा दिन बिताउन बाध्य छन् भने कतिपयका जीर्ण घर समेत भत्काउन सकेका छैनन्। सरकारले घर निर्माण गर्न दिने भनेको 2 लाख रुपियाँ अनुदान समेत किस्तामा दिने योजना बनाइएपछि भूकम्प पीडित झनै निराश छन्। यहाँ प्रधानमन्त्रीले उद्घाटन गरेको बेला चाहिँ होइन, अब भूमतीवासीहरूलाई चाहिँ अब यहाँदेखि नै अब पुनर्निर्माण सुरु गर्ने भनेर भनेको होइन, सबै मख छ यहाँको बासिन्दाहरू। सरकार प्रमुख नै आएर शिलान्यास गरी पुनर्निर्माण सुरु भएको उद्घोष गरेको उपत्यकाभित्रकै बोगमतीमा त यो अवस्था छ भने दूरदराजका भूकम्प पीडितको अवस्था झन कति दयनीय होला। सरकारले भूकम्प पीडितलाई घर बनाउन सहज वातावरण नबनाउँदा आफ्नै लगानीमा घर बनाउन चाहने भूकम्प पीडित समेत अन्यलमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथमा जितेन्द्र श्रेष्ठको रिपोर्ट।